हेर्नुहोस् यी सेम नेपाल जस्तै छ ल। तपाईँको यो चाहिँ हाम्रो चाहिँ हङ्गेरी भन्ने कन्ट्रीमा छ मैले हामी। सेम नेपाल जस्तै हो, केही फरक छैन। यी एकजना महिला बहिनी हुनुहुन्छ, उहाँ चाहिँ बच्चा बोकेर हिँडिरहनु भएको छ। यी नेपालको जस्तै बाटो छ है। ल हेर्नुहोस् तल हेऱ्यो यस्तो छ है, जङ्गलै जङ्गल, तल बस्ती छ। यस्तै हो, खासै केही छैन है। युरोप नभन्नु होला कसैले।